मसित छ एउटा रेडियो चाहिँ एफएम काम गरेको छैन एएम एफएम मोडमा देख्न सक्नुहुन्छ काम गरेको छैन यो यसको एन्टिना सेक्सनमा यहाँसित यो भयो एफएम मोडमा सो ब्याट्री कनेक्सन छ यहाँ सो यसको चाहिँ एन्टिना गएको रहेछ अन अफ चेन्ज गरौँ केही पनि छैन चाहिँ केही छैन सो लाइटको कनेक्सन यो भयो लाइटको कनेक्सन हालेँ सो देख्न सक्नुहुन्छ लाइट बलेको छ मजाले मतलब यसको बोर्ड ओके छ सो एकचोटि पेनड्राइभ हालेर चेक गरौँ पेनड्राइभ हाल्यो भने युएसबी मोडमै छ कपिराइटवाला मुभी युएसबीबाट चालु छ एफएम मोडमा छैन केही पनि सो यसलाई चाहिँ म एउटा ब्लुटुथ स्पिकर बनाउँछु सो ब्याट्री पनि सानो रहेछ सो यसमा चाहिँ योवाला ब्याट्री हाल्छु म योवाला ब्याट्री निकालौँ न साह्रै सानो ब्याट्री छ यो यसको भोल्टेज कति हो हेर्नु पर्यो पहिला फोर भोल्टेजै रहेछ यो पनि सो यसमा चाहिँ यो हाल्छु म यसको प्लस माइनस हेरौँ भनेपछि वाइट प्लस है कहिलेकाहीँ अलग अलग हुन्छ यस्तो तारमा वाइट चाहिँ होइन प्लस सरी प्लस यो चाहिँ माइनस कनेक्सन भयो अब यसलाई यहाँ प्लेस गर्नु पर्यो राम्रोसित यसको लागि यसलाई सो यसलाई यतिकै राखेर हुन्न यसमा चाहिँ यसरी हाल्नुपर्छ यो यसरी हालेर अहिलेलाई यो भयो ब्याट्री चाहिँ दुईवटा हाल्दैछु म सो अब यसमा ब्लुटुथको कनेक्सन गरौँ ब्लुटुथ मोड्युल कनेक्सन गर्नुपर्छ यसमा चाहिँ अब यसको प्रक्रिया चाहिँ सुरु गरौँ एउटा ट्र्याक गएको योवाला दिन्छ त्यसो भए
यो वाला मोडुल युज गर्छु म अहिले चाहिँ। सो यसको चाहिँ प्लसमा र माइनसमा अब यसलाई चाहिँ यसको मैले चाहिँ यस्तो निकाल्दैछु। यसको तार जति हल्का भयो त्यति राम्रो, ढिलो छिन्ने त्यति छिटो छिन्ने त्यति युज हुँदैन। सो पावर इनपुटको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जुन यो अघि भन्नु आयो, जुन यो स्विच छ नि यसमै छ अन अफ मतलब यसको हजुरको यो एउटा सेक्सन र यताको एउटा सेक्सन यो चाहिँ प्लस माइनस भन्नाले नि स्विच जस्तै युज हुन्छ है। जस्तै यो आयो यता गएर यो ग्राउन्डमा गयो, अनि यो यताको यो चाहिँ हजुरको कहाँनिर जान्छ है त, यो यसमा एउटा रजिस्टर लागेको छ, एउटा यो भयो। त्यसपछि यहाँबाट गएर यो यहाँ ब्याट्रीको उसमा सेक्सनमा छ भनेपछि हामीले यो ब्याट्रीकोलाई यो डाइरेक्ट यहाँ ब्याट्रीबाट आउँछ होइन, ब्याट्रीको हजुरको प्लस सेक्सनबाट आउँछ। प्लस सेक्सनबाट आएर यहाँबाट गएर रजिस्टरबाट एउटा यहाँ गएको छ। सो यहाँबाट यहाँनिर सिफ्ट हुन्छ, यो चाहिँ प्लस भयो है, यो चाहिँ प्लसको सेक्सनमा छ। यसो देख्न सक्नुहुन्छ यहाँ प्लसको सेक्सनमा। सो चेक गराउनु छिटो मल्टिमिटरले कन्फर्म गर्नको लागि। सो यो यस्तो यसको यो ग्राउन्ड हुन्छ, यो भयो रहेको छ। यो भनेपछि अन गरेर हेरौँ, अन गर्दाखेरि के आउँछ। देख्दै ग्राउन्ड बताइरहेको छ भनेपछि यसमा पनि चेक गरौँ है। कुन चाहिँ यो चाहिँ सरी यसको चाहिँ ब्याट्री सिधै छ मल्टिमिटरको। सो यो चाहिँ प्लस भयो, यो चाहिँ माइनस भयो भनेपछि हाम्रो चाहिँ कहाँबाट आएको छ यो भन्दा यो सेक्सनबाट आएको छ। यहाँबाट डाइरेक्ट यताबाट आएर फेरि एकचोटि गरौँ, प्लस माइनस। स्विच माइनसमा रहेछ। अब हामीले यहाँ एउटा माइनस हाल्नु पऱ्यो यसको। यसै एउटा पावरको राम्रोसित हेर्ने। त्यसपछि यो कोटिङवाला वायर हुन्छ, यसको सर्ट त हुँदैन यो। सो यसको लागि यसरी यो के युज गर्नु यहाँनिर यसलाई चाहिँ यसको स्विचको यसमा सोल्डिङ गरिदिने राम्रोसित। देख्नुहुन्छ यो ग्राउन्डमा सोल्डिङ भयो, यो ग्राउन्ड भयो भनेपछि अब यसको चाहिँ हजुरहरूको पावरको है एउटा चाहिँ हजुरको यहाँ जान्छ, यसको चाहिँ यहाँनिर ब्याट्रीको इनपुटमा प्लस पोइन्टमा यो चाहिँ यहाँ जान्छ है त एउटा है। यस्तो सोल्डिङ गरौँ यहाँ। सो देख्नुहुन्छ यहाँनिर सोल्डिङ भयो, यो सोल्डिङ भयो भनेपछि अब चाहिँ यसलाई चाहिँ काट्नुभन्दा सेटअप नहोस्, यसलाई चाहिँ
यहाँनिर हुन्छ यसरी यहाँनिर यसलाई सेट राखेपछि हुन्छ। सो यसलाई चाहिँ यहाँनिर यसरी हालिदियो। सो देख्दा हुन्छ त्यसलाई त्यहाँनिर राखिदिइसकेँ मैले। सो अब चाहिँ यो दुईवटा त जोडियो त्यहाँ होइन। अब एउटा चाहिँ हजुरको कहाँ राख्ने भन्दा पावरको यो आउटपुट हो यसको, बिचमा यो इनपुट हो, ठ्याक्क बिचमा गरिदिएछु मैले। यो भोल्युमको बिचमा र यो अर्को चाहिँ ग्राउन्डमा। अहिले त ग्राउन्ड हो सबैलाई थाहै छ होइन। ग्राउन्डलाई चाहिँ जहाँ गरे पनि हुन्छ, ग्राउन्डको त यसमै गरिदिन्छु नै पनि। ब्लुटुथको चाहिँ कनेक्सन भयो, रेडी भयो। सो एकचोटि चेक गरेर हेरौँ कनेक्ट हुन्छ कि नै। सो यसको लागि चाहिँ यति कनेक्ट गरेर हेरौँ उसलाई। कता गयो यसको स्पिकर यहाँ छ। सो स्पिकरको वायर यहाँ लगाउँ पहिला। यो स्पिकरको भयो, ब्याट्रीको कनेक्सन यहाँ भयो। यो थोरै आवाज आएको थियो। सो यसमा ब्लुटुथ चेक गरौँ। कनेक्ट छ न्यू प्लेयर। सो देख्न सक्नुहुन्छ BTSS1 भनेर आएको छ। यसलाई कनेक्ट गरौँ। देख्न सक्नुहुन्छ कनेक्ट भइसक्यो। सो यसमा एउटा गाना प्ले गरेर देखाउँछु म। MCS सो देख्न सक्नुहुन्छ ओके भयो ब्लुटुथ फिटिङको। सो सिम्पल छ। सो यसमा अब रेडियो चाहिँ वर्क गर्दैन, मतलब रेडियो यसको बिग्रेको थियो। सो त्यसैले सो अफ गरिदिनु हुन्छ, अफ भयो। सो अब चाहिँ यसको सो यस्तै भनेको देखाएको जस्तै गरी गर्नु होला, स्योर हुन्छ। सिम्पल छ। मैले के गरेँ भन्दा यसकै ब्याट्री इनपुटमा मैले यसको इनपुट दिएँ ब्लुटुथको। सो यसको यो अडियो इनपुटमा जुन यो भोल्युमको देख्नुहुन्छ तिनवटा पिन हुन्छ, बिचको पिन सधैँ इनपुटै हुन्छ। सो यसैको भोल्युम त्यहाँबाट कनेक्ट भयो। सो ग्राउन्डको पनि मैले यसमा ग्राउन्डमा दिएँ। सो यसको चाहिँ हजुरको के भन्छ यस स्विचमै छ। सो यो स्विचै हो यो पनि। सो देख्न सक्नुहुन्छ सिम्पल छ कनेक्सन। सो ब्लुटुथ जडान भयो यसमा। सो USB-बाट यताउता सबैबाट चल्छ यो मजाले। सो ब्लुटुथ चाहिँ डाइरेक्ट भयो। अब चाहिँ अन गर्ने बित्तिकै यसो यसले यो FM USB-मा यसरी ट्रान्सफर गर्न परेन, अटोमेटिक अन भइहाल्छ। सो यही नै हो कनेक्सन। सो फिटिङ गरेर देखाउँछु म।
देख्न सक्नुहुन्छ ब्लुटुथ कनेक्ट भइसकेको छ, यसमा अटो कनेक्ट भइसकेको छ। सो अब यसमा गाना बजाएर हेरौँ।